सभामुख महोदय, विनियोजन विधेयक 2081 का सिद्धान्त र प्राथमिकतामा केही म कुराहरू राख्न चाहन्छु। 3 गतेको राष्ट्रिय वाणिज्य ब्याङ्कको वेबसाइटको तथ्याङ्क अनुसार अहिले नेपालको ब्याङ्कहरूमा टोटल डिपोजिट 61 खरब 75 अरब छ भने अहिले टोटल लेन्डिङ 50 खरब 78 अरब छ र त्यो तथ्याङ्क हेरे भने हाम्रो अहिले आजको दिनमा पनि लगभग 11 खरब रुपियाँ हाम्रो ब्याङ्किङ सिस्टममा छ, ब्याङ्कभित्र छ। हाम्रो फरेन करेन्सी रिजर्भ अहिले 18 खरब 44 अरब छ भने रेमिटेन्स पनि पोहोर साल हेरी 21% बढेको छ। हामीले बाहिरबाट यो तथ्याङ्क अध्ययन गरे पनि हाम्रो अर्थतन्त्र अत्यन्तै राम्रो परिस्थितिमा छ भन्ने हामीले बुझ्छौँ, तर त्यो परिस्थिति छैन। हाम्रो मन्दीमा जाने परिस्थितिमा हामी पुगेको छौँ। हाम्रो इकोनोमिक एक्टिभिटिज अत्यन्तै कम भएको छ र इकोनोमिक एक्टिभिटिज बढाउनको निम्ति अहिले हाम्रो दुईटा मुख्य चुनौतीहरू छ। एउटा, हामीले पैसा खर्च गर्न सकेको छैनौँ। हामीले पैसा खर्च गर्न सकेको छैनौँ भन्दाखेरि 3 हिसाबले हामीले हेर्नुपर्छ: सरकार, निजी क्षेत्र र सर्वसाधारण व्यक्तिहरू। र निजी क्षेत्र र सरकारको बारे धेरै कुरा आइसक्यो, म यो कुरा राख्न चाहदिनँ। तर हाम्रो अर्थतन्त्र, त्यहाँका नेपाली नागरिक, नेपाली जनता, साधारण व्यक्तिहरूले पनि आफ्नो सेभिङ्सलाई खर्च गरेर यो अर्थतन्त्रलाई चलायमान गराउने एउटा परिस्थिति, विशेष गरेर यो सहकारी लघुवित्तहरू क्रियाशील भएको यो 10-15 वर्षदेखि यसले अत्यन्तै ठुलो सहयोग हाम्रो अर्थतन्त्रलाई गरेको छ। अहिले आजको दिनमा हाम्रो 30,000 भन्दा बढी सहकारीहरू छन्। 25 देखि 30 लाखसम्म सहकारी सदस्यहरू छन्। तर उनीहरू अहिले सबै समस्यामा छन्। जुन सानो सानो उनीहरूले पुँजी खर्च गर्थे त्यो उनीहरूले खर्च गर्न नसकेको कारण पनि हाम्रो अर्थतन्त्र चलायमान हुन सकेको छैन। अर्थतन्त्रमाथि, हाम्रो सहकारी सिस्टममाथि अहिले जनताको भर उडेको छ र विशेष गरेर उहाँहरूको भनाइ के छ भने ठुलो मान्छेले जे गरे पनि हुने, साना मान्छे पीडामा पर्ने। र म आग्रह गर्न चाहन्छु, मेरा पार्टीका साथीहरूले पनि बोलिसक्नु भएको छ, मान्यज्यूहरूले बोलिसक्नु भएको छ, यो सहकारीमा के भयो भनेर निष्पक्ष छानबिन नगरेसम्म यो अर्थतन्त्र चलायमान हुन अप्ठ्यारो हुन्छ। अहिले मैले सहकारीको कुरा गरेको, पीडा धेरै नेपाली नागरिकहरूले पीडा पाएका छन्। पीडितहरूको मात्र कुरा गरेको होइन, यसले हाम्रो अर्थतन्त्रमा पनि समस्या ल्याएको छ र त्यसैले यसमा छिटोभन्दा छिटो निष्पक्ष छानबिन गर्नुपर्ने जरुरी छ। अहिले झाँक्री पनि त्यही, बोक्सी पनि त्यही, आरोपित व्यक्ति पनि त्यही र छानबिन गर्ने गृहमन्त्री पनि त्यही कारण अहिले यो संसदबाटै छानबिन गर्न जरुरी छ भन्ने कुरा म सभामुख महोदय मार्फत राख्न चाहन्छु। अर्को अहिले समस्या भनेको हाम्रो राजस्व पनि उठिरहेको छैन। 74 साल त्यति बेला म पनि अर्थ राज्य मन्त्री भएर काम गरेका थिएँ। हामीले त्यो सरकार छोडिसकेपछि अहिले हाम्रो राजस्व, त्यो पछि पहिला सजिलै टार्गेटहरू मिट हुन्थ्यो। 74 सालपछि राजस्वको टार्गेट मिट हुन पनि अलिकति गाह्रो परिरहेको छ र यसपालि त राजस्व ग्रोथ रेट पनि नेगेटिभ भएको छ। तर राजस्व हाम्रो ग्रो गरेको छैन। तर हाम्रो 74 सालपछि लगभग 9 खरब ऋण अहिले गएर 24 खरब पुगेको छ। हाम्रो ऋण बढेको छ तर हाम्रो आम्दानी बढेको छैन। यो किन भइरहेछ? 3 दोब्बर हाम्रो ऋण बढेपछि त हाम्रो राजस्व पनि बढ्नुपर्ने हो। यो नबढेको कारण अधिकांश ती पैसाहरू अनप्रोडक्टिभ सेक्टरमा लगानी भएको छ। भ्यू टावरमा लगानी भएको छ, भवनमा लगानी भएको छ, कन्फरेन्स हलमा लगानी भएको छ, वितरणमुखी कार्यक्रममा लगानी भएको छ। त्यसैले म अर्थमन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु, अब हामीले चाहिँ अलि प्रोडक्टिभ सेक्टरमा हामीले हाम्रो पैसा हाल्नुपर्छ भन्ने मलाई लागेको छ। अर्को कुरा, केही वर्षदेखि वित्तीय नीति भन्दा पनि मौद्रिक नीतिले वित्तीय नीतिलाई डोमिनेट गरेको छ। त्यो गर्न मिल्दैन। त्यसैले वित्तीय नीतिलाई अझै यो बजेटमा बलियो बनोस् भन्ने म आग्रह पनि गर्न चाहन्छु। र साथसाथै यो सहकारी र लघुवित्तीयलाई रेगुलेट गर्ने एउटा रेगुलेटरी बडी पनि चाहियो। राष्ट्र ब्याङ्क मुनि एउटा त्यो बडी बनाउन जरुरी पनि छ भन्ने मलाई लागेको छ।
अर्को समस्या, अर्को एउटा कुरा, हाम्रो अर्थतन्त्रलाई चलायमान बनाउनको निम्ति चलायमान बनाउन पर्यो, निजी क्षेत्रलाई अगाडि बढाउन पर्यो भनेर मात्र हुँदैन, हामीले निजी क्षेत्रलाई प्रोत्साहन पनि दिन पर्छ। म एउटा उदाहरण दिन चाहन्छु। 48 सालपछि हाम्रो हाइड्रो पावरमा, हाम्रो ऊर्जा क्षेत्रमा 48 सालका गिरिजाप्रसाद कोइरालाका सरकारपछि उत्पादन बढाउनको निम्ति, ऊर्जाको उत्पादन बढाउनको निम्ति विभिन्न यो सुविधाहरू दिएको थियो। 10 वर्षको ट्याक्स वेवर, 5 वर्षपछि 50% ट्याक्स वेवर, हाइड्रो पावरको निम्ति आवश्यक सामग्री इम्पोर्ट गर्नको निम्ति 1% ड्युटी लगायत यस्ता धेरै सुविधाहरू दिएको कारण 48 सालमा 235 मेगावाट उत्पादन हुने ठाउँमा अहिले लगभग 3000 मेगावाट उत्पादन भएको छ। त्यसैले अहिले सरकारले पनि अब अरू क्षेत्रहरूमा, सडकमा किन होस्, ट्रान्समिसन लाइनमा किन नहोस्, कृषिमा किन नहोस्, आइटीमा किन नहोस्, निजी क्षेत्रलाई अगाडि बढाउने मात्र होइन, उनीहरूलाई प्रोत्साहन दिएर केही न केही बेनिफिटहरू पनि दिन जरुरी छ भन्ने मलाई लागेको छ। अर्को कुरा, म अहिलेका वर्तमान मन्त्रीज्यू, अर्थमन्त्रीज्यूलाई पनि म धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। यो विनियोजन विधेयक योभन्दा निवर्तमान अर्थमन्त्रीज्यूले ल्याउनु भएको छ, तर उहाँले यसलाई कन्टिन्यू गर्नु भएको छ। हाम्रो नेपालमा समस्या के भने मन्त्री आउने बित्तिकै सबैलाई परिवर्तन गर्ने, तर उहाँले यसमै टेकेर उहाँ अगाडि बढ्नु भएको छ। र अर्को कुरा, यो हाम्रो अहिले विशेष गरेर यो स्थानीय तहको पूर्वाधारको खर्च गर्न स्थानीय तहलाई पनि गाह्रो छ। एउटा समस्या के हो भने यो अन्तिम किस्ता स्थानीय तहले लगभग वैशाखमा पाउने गर्छ, त्यसैले उहाँहरूलाई पैसा खर्च गर्न पनि गाह्रो छ। त्यसैले मेरो आग्रह के छ भने अलिकति फाइनान्शियल म्यानेजमेन्ट, भेरियस फाइनान्शियल टुल्स प्रयोग गरेर हामीले 50% पोहोर सालको फाइनान्शियल केपेबिलिटी हेरेर पोहोर साल त्यो स्थानीय निकायले कति पैसा खर्च गरेको छ त्यसको 50% पैसा चाहिँ पहिल्यै दिए भने अनि स्थानीय तहलाई पनि पूर्वाधारमा खर्च गर्न सजिलो हुन्छ भन्ने मलाई लागेका छन्। अब यो तपाईको निजी क्षेत्र, यो माननीय सदस्य, यहाँको समय सकियो। धन्यवाद। सम्माननीय सभामुखज्यू, हामी विनियोजन विधेयक 2081-82 का सिद्धान्त र प्राथमिकतामा यतिखेर छलफलमा छौँ। म सर्वप्रथम यो सिद्धान्त र प्राथमिकताको 1 नम्बर बुँदामा उल्लेखित हामी संसदका सदस्यहरूबाट सुझाव लिएर आगामी आर्थिक वर्ष 81-82 का नीति तथा कार्यक्रम र बजेट निर्माण गर्ने व्यवस्था अध्यादेश ल्याएर पनि गरिएकोमा सम्माननीय प्रधानमन्त्रीज्यू लगायत अर्थ मन्त्रालयलाई हार्दिक आभार एवं धन्यवाद ज्ञापन गर्दछु। समय थोरै छ, म सम्मान्य सभामुखज्यू मार्फत मान्य अर्थमन्त्रीज्यूलाई यस प्रकार आफ्ना भनाइ र सुझाव प्रस्तुत गर्दछु। फागुन 14 गते प्रस्तुत 29 बुँदाको 23 पेजको सिद्धान्त र प्राथमिकतालाई समाजवादको आधार तयार पार्ने गरी व्यापक परिमार्जन गर्नुपर्ने आवश्यक म देख्दछु। आर्थिक गतिविधिलाई चलायमान बनाउन विभिन्न उपायहरू अवलम्बन गरेर आय वृद्धि गर्नु नै मुख्य विषयवस्तु हो। यसरी बजेटको अङ्कलाई बढाइनुपर्छ भनेर म आफ्नो सुझाव राख्न चाहन्छु। बजेटको कार्यान्वयनमा जनतामा विश्वासको सङ्कट छ। बजेटमा जति कुरा आए पनि कार्यान्वयन हुँदैन भन्ने खालको जो विषय छ, यसलाई हटाउनको लागि सरकारले विश्वास वृद्धि गराउन केही आयोजनाहरू एक आर्थिक वर्षमा सम्पन्न हुने गरी छनौट गरेर ती आयोजनाहरू सरकारले कार्यान्वयन गरेर सक्यो भनेर विश्वास आर्जन गर्नुपर्छ भन्ने म सुझाव राख्न चाहन्छु। उत्पादन र रोजगारी वृद्धि हुने आयोजनाहरूमा लगानी गर्नको लागि प्रदेश र पालिकाहरूलाई सहुलियतपूर्ण ऋण उपलब्ध गराउने नीति बनाएर तल उत्पादन र रोजगारी बढाउनुपर्छ भनेर म सुझाव राख्न चाहन्छु। आय वृद्धि गर्नको लागि छोटी भन्सारहरूलाई बढाउने, सुर्तीजन्य पदार्थहरूमा कर वृद्धि गर्ने, जडीबुटी सहित वन जङ्गलका सामग्रीहरूको सङ्कलन र उपयोग गर्ने लगायतका उपायद्वारा आम्दानी वृद्धिमा ध्यान जानुपर्छ भनेर म सुझाव राख्न चाहन्छु। आम्दानी नभइकन बजेट वृद्धि हुन सक्दैन। शिक्षा क्षेत्रमा प्राथमिकता दिएर देशलाई आवश्यक पर्ने जनशक्ति उत्पादनमा र उत्पादित जनशक्तिलाई शिक्षण संस्थाहरू तथा तालिम केन्द्रहरूबाटै उद्योग, निर्माण,
उत्पादनका क्षेत्र र सेवा क्षेत्रमा पठाउने गरी व्यवस्था मिलाउनुपर्छ भन्ने सुझाव राख्न चाहन्छु। नयाँ नयाँ प्रविधिलाई यन्त्रहरूलाई प्रयोगमा ल्याउने गरी र डाटा सेन्टर निर्माण गरी विश्वमा विकसित आधुनिक डिजिटलका जुन प्रविधिहरू छन् ती लगायत विविध आधुनिक प्रविधिहरू र उपायहरूलाई प्रयोगमा ल्याएर उत्पादन वृद्धिमा ध्यान दिइयोस् भन्ने सुझाव राख्न चाहन्छु। पर्यटन उद्योगलाई व्यवस्थित गर्न मात्र होइन, युवा विद्यार्थीहरूलाई प्रशिक्षित गर्न समेत विविध प्रकारका सङ्ग्रहालयहरूको आवश्यकता छ। यसतर्फ सरकारले ध्यान जाओस्, म यो राख्न चाहन्छु। हाम्रा खोला र खोल्सीहरूमा बगेर खेर जाने पानी र वर्षायाममा बगेर खेर जाने पानीलाई बाँध बाँधेर तलाउ खनेर हाम्रो देशमा रहेको प्राकृतिक उपहार पानीलाई सदुपयोग गर्नतिर लागौँ, म यो अपिल गर्दछु। पानीलाई कच्चा पदार्थको रूपमा प्रयोग गरिने खानेपानी उद्योग, हाइड्रोजन ग्यास उद्योग निर्माण लगायत यस्ता उद्योगहरूलाई प्राथमिकतामा राखौँ। आफ्नो देशमा प्राकृतिक रूपमा उपलब्ध भएका कच्चा पदार्थहरूबाट उद्योग बनाउने विषयलाई प्राथमिकतामा राख्न म विशेष आग्रह गर्दछु। अहिले चर्चामा आएको पोडवे, यो हामी चर्चा सुनिरहेका छौँ, यसलाई प्रयोग गरेर हेरौँ, यातायात र ढुवानीमा प्रयोग गरौँ। विद्यार्थी लगायत कर्मचारीहरूलाई यो आय वृद्धिको लागि पार्ट टाइम जबको सेवा प्रयोग गरौँ, यो विषय राख्न चाहन्छु। 7वटै प्रदेशका नीति योजना आयोगहरूलाई एकै ठाउँ राखेर बजेट निर्माण गरौँ। नेपालका टार नदी किनारलाई विकास गर्ने गरेर हामी अगाडि बढौँ। काठ उत्पादन मधेस तराई पहाडी क्षेत्रमा र मधेस तराईमा अन्न उत्पादन र हिमाली क्षेत्रमा पशुपालन र जडीबुटीलाई मुख्य आधार बनाएर अगाडि बढौँ। जलवायु परिवर्तनको जो विषयवस्तु छ यसलाई प्राथमिकता राखेर बजेट सञ्चालन गरौँ। सरकारको मातहतमा रहेका र उपयोगविहीन रहेका जग्गा, यसको साथसाथै यन्त्र, तिनीहरूलाई प्रयोग गर्नेतर्फ हामी राखौँ। राष्ट्रिय गौरवका आयोजनाहरूमा कन्सल्टेन्टको रूपमा विश्वविद्यालयका विद्यार्थीहरूलाई र सम्बन्धित फ्याकल्टीका टिचरहरूलाई सहभागी गराएर कन्सल्टेन्ट बनाउनको लागि म हार्दिक आग्रह गर्दछु। यति भनेर म आफ्नो सुझावलाई सकाउँछु। धन्यवाद। मान्य सदस्य श्री शिशिर खनाल, समय 7 मिनट। त्यसपछि मान्य सदस्य श्री बिना लामा। सम्माननीय सभामुख महोदय, हामी विनियोजन विधेयक 2080-81-82 को सिद्धान्त र प्राथमिकताको छलफलको क्रममा छौँ। सिद्धान्त भन्ने बित्तिकै यो यसको परिभाषा नेपाली शब्दकोश अनुसार यो सर्वमान्य मतको रूपमा बुझिन्छ। अर्थ मन्त्रालयले ल्याएको यो सिद्धान्तमा 6वटा कुराहरूलाई प्राथमिकतामा राखिएको देखिन्छ। दिगो एवं समावेशी आर्थिक वृद्धि, सार्वजनिक वित्तको सन्तुलन र विनियोजन कुशलताको अभिवृद्धि, सामाजिक क्षेत्रको विकास र सामाजिक न्याय, निजी क्षेत्र र लगानी प्रवर्धन, संघीयता र सुशासन प्रवर्धन, दिगो विकास तथा जलवायु परिवर्तन। मूलतः यी कुराहरू हेर्दै गर्दाखेरि गत साल यही आर्थिक वर्ष, चालु आर्थिक वर्षमा राखिएका सिद्धान्तभन्दा धेरै फरक छैनन् र मूलतः यो कतिपय कुराहरू सिद्धान्तको व्याख्या गर्ने हामीले लाइनहरू हेऱ्यौँ भने नीति, कार्यक्रम र सिद्धान्तलाई एकै ठाउँमा गोलमटोल हिसाबले राखिएको छ। त्यो अर्थमा सिद्धान्त के, प्राथमिकता के, नीति के, कार्यक्रम के भन्ने कुरामा अर्थ मन्त्रालयले अलिकति बढी घनीभूत रूपमा काम गर्नुपर्ने देखिन्छ। साथै यसले केही चुनौतीहरू पनि प्रस्तुत गरेको छ। चुनौतीहरू मूलतः सार्वजनिक ऋणको दायित्व बढेको कुरा छ, सामाजिक सुरक्षाको कारणले दायित्व बढेको कुरा छ, भूकम्प पुनर्निर्माणमा आवश्यक स्रोत चाहिएको कुरा छ, ठेक्काबाट दायित्व सृजना भएको कुरा छ, न्यून उत्पादन र उत्पादकत्व वृद्धि गर्नुपर्ने कुरा चुनौतीको रूपमा छ, उच्च व्यापार घाटा पनि चुनौतीको कुरा छ, कमजोर निर्यात पनि हाम्रो चुनौती हो भनिएको छ। आर्थिक हिसाबले सक्रिय जनशक्ति पलायनका कुराहरूलाई पनि यसले चुनौतीको रूपमा राखिएको छ। यी समग्र रूपमा हेर्दै गर्दा के देखिन्छ भने हाम्रो सार्वजनिक वित्त, पब्लिक एक्सपेन्डिचरमा दायित्व थपिएकै छौँ र त्यसले गर्दाखेरि हाम्रो सार्वजनिक वित्तलाई अत्यन्त चुनौतीपूर्ण ठाउँमा हामी आइपुगेका छौँ भन्ने कुराले यो डकुमेन्टले स्पष्ट रूपमा लेखिएको छ। अब यो पढ्दै गर्दाखेरि एउटा महत्त्वपूर्ण कुरा हामीले अलिकति गम्भीरतापूर्वक लिनुपर्ने के छ भने हामी लामो समयदेखि पुँजी निर्माणमा भन्दा त्यसको डिस्ट्रिब्युसनमा बढी काम गरेको देख्छौँ। त्यो डिस्ट्रिब्युसन नै राजनीतिक सफलताको मानकको रूपमा हामीले हेरेका छौँ। तर
पुँजी निर्माण पनि महत्त्वपूर्ण हो। अब यसमा हाम्रो लामो राजनीतिक भाष्यले पनि पुँजीपति वर्गलाई अत्यन्त गाली गर्यो लामो समयदेखि। त्यसले गर्दाखेरि पुँजी निर्माण गर्नु भनेको गलत हो भन्ने हिसाबमा हामी आइपुगेका छौँ। त्यसले हेर्दै गर्दाखेरि अब हामीले गर्नुपर्ने डिपार्चर चाहिँ कहाँ देखिन्छ भने यो देन स्याओपिङले 1980 को दशकमा भन्नुभएको टु गेट रिच इज ग्लोरियस, सम्पत्तिको आर्जन र पुँजी निर्माण महत्त्वपूर्ण कुरा हो। यदि हामीसँग सम्पत्ति नै छैन भने हामी के को आधारमा हामीले त्यसलाई डिस्ट्रिब्युट गर्ने, हामीले सोचेको जस्तो समानतामूलक समाज कसरी निर्माण गर्ने यदि हामीसँग स्रोत नै छैन। आज हामी स्रोत बाँडेछौँ, तर स्रोत निर्माण गर्ने कुरामा हामीले अत्यन्त धेरै बाधा व्यवधानहरू, हाम्रो कानुनी संरचना, हाम्रो ब्युरोक्रेटिक संरचनाहरूबाट हामी अत्यन्त धेरै बाधाहरू क्रिएट गर्छौँ। त्यो अर्थमा अबको हाम्रो प्राथमिकता भनेको पुँजी निर्माणमा पहिलो चरणमा हामीले सजिलै के गर्न सकिन्छ। उदाहरणको लागि निर्यात हाम्रो समस्या हो, तर हामीसँग भएका रिलेटिभली कम्पिटेटिभ एडभान्टेजका विषयहरू, कृषिसँग सम्बन्धित विषयहरूमा हामीले के काम गरिराखेका छौँ त। एउटा सामान्य उदाहरण दिन्छु। हामीले अब विदेश निर्यात गर्दा फरेन एक्सचेन्जमा निर्यात गऱ्यो भने सब्सिडीको कुरा छ, तर त्यो सब्सिडी एउटै उदाहरण कार्यविधिको एउटा एक्सपोर्ट कार्यविधिको 16 नम्बर बुदामा के छ, दुध लिक्विड फर्ममा निर्यात गऱ्यौँ भने सब्सिडी पाइन्छ, तर त्यसलाई पाउडर बनाएर निर्यात गर्न खोज्यौँ भने त्यसलाई रेड टेप छ, त्यसलाई निर्यात गर्न दिएको छैन। त्यस्तै हामीले घिउ निर्यात गर्न सक्ने सम्भावना छ, तर घिउलाई कार्यविधिमा नराख्दाखेरि हामीले आज बङ्गलादेशमा प्रशस्त रूपमा निर्यात गर्न सक्ने कुराहरू हामीले गरेका छैनौँ, किनभने हाम्रो कार्यविधिले फ्याटको कुरा गरेको छ, घिउको कुरा गरेको छैन भनेर रोकिन्छ। यस्ता लो ह्याङ्गिङ फ्रुटहरूमा चाहिँ अब हामीले काम गर्नुपर्छ जस्तो लाग्छ। त्यस्तै टेस्टिङ र क्वारेन्टाइन रिक्वायरमेन्टहरू, कृषि उत्पादनहरू विदेशमा जहाँ पनि हाम्रा छिमेकी मुलुकहरूले पनि उहाँहरूको आफ्नै रिक्वायरमेन्ट्सहरू छन्, त्यसको लागि हामीसँग ल्याबको संरचना पनि छैन, टेस्टिङ सर्टिफिकेसनको प्रोसेस पनि छैन। त्यो रिलेटिभली सजिलै गर्न सक्ने कुरा हो, त्यसमा हामीले काम गर्नुपर्छ जस्तो लाग्छ। त्यस्तै हाम्रो ट्रेड नेगोसिएसन केपेबिलिटी, हामीले विदेशी मित्र राष्ट्रहरूसँग कुरा गर्दाखेरि ट्रेड नेगोसिएसन्समा हाम्रो कार्यक्षमतामा वृद्धि गर्नुपर्ने देखिन्छ। अहिले पनि हामीले एलडिसी केही वर्ष हामीसँग बाँकी छ, एलडिसीको रूपमा हामीले पाएका फाइदाहरू लिनको लागि, तर त्यो फाइदाको हामीले हाम्रो व्यवसायीहरूसँग कति चर्चा गरेका छौँ, त्यसमा खासै गरेको देखिँदैन। हामीले एलडिसीबाट पाउने बेनिफिट आज लिइराखेका छैनौँ। त्यस्तै सर्भिस सेक्टर एक्सपोर्टमा पनि सम्भावना देखिन्छ, तर त्यसमा पनि अत्यन्त कम काम भएको, त्यसले नीतिगत हामीले संरचनाहरू कम निर्माण गरिराखेका छौँ। अर्को स्वाभाविक रूपमा हामी धेरै चर्चा गर्ने पर्यटन हो। पर्यटनको सबभन्दा आजको ठुलो बोटलनेक भनेको कनेक्टिभिटी हो। हाम्रो नेपालसम्म आउने हवाई टिकट दर अत्यन्त महँगो छ। विदेशमा हाम्रो छिमेकका मुलुकहरूमा कोही मान्छेले त्यहाँ आएर खर्च गरेर जाने खर्चमा मात्रै हाम्रो हवाई टिकट आउँछ भनेपछि हाम्रो हवाई टिकटलाई कसरी सस्तो बनाउने भन्ने कुरामा हामीले हाम्रो वायु सेवा निगमलाई दक्ष बनाउनु पर्ने, हवाईजहाजको सङ्ख्या थप्न पर्ने कुराहरूमा हामीले काम गर्नुपर्छ। वायु सेवा निगमले अत्यन्त महँगो रेटमा महँगो इन्ट्रेस्ट रेटमा उसले लोन लिएको छ, त्यसलाई कसरी घटाउने भन्ने कुराले पनि अलिकति सहजता प्रदान गर्न सक्छ। त्यस्तै हाम्रो वायु सेवा निगम हाम्रो क्यान युको सेफ्टी लिस्टमा छ, त्यसलाई हटाउनको लागि त्यसलाई अलिकति घनीभूत रूपमा हामीले काम गऱ्यौँ भने सायद हामीलाई 1 वर्षभन्दा बढी लाग्दैन होला, तर 10औं वर्षदेखि हामी त्यही प्रक्रियामा अल्झिराखेका छौँ। यो प्रक्रियाको नेतृत्व पनि हाम्रो सरकारले गर्न सक्नुपर्छ जस्तो लाग्छ। यदि हामीले सुरक्षित उडान गर्ने, हाम्रो आकाश सुरक्षित छ भनेर विश्वास दिलाउन सक्यौँ भने र प्रत्यक्ष रूपमा उडान युरोपबाट गराउन सक्यौँ भने अनि बल्ल हाम्रो पर्यटकहरूबाट आउने आम्दानी बढ्छ। त्यस्तै रोजगारी सृजना र उद्यमशीलतामा स्टार्टअपको प्रोग्रामहरू हरेक वर्ष आउँछन्, तर हामीले छिमेकी मुलुक भारतमै भएको स्टार्टअप इन्डियाको बाट पनि सिक्न सकिन्छ। त्यहाँ केही पब्लिक सेक्टर ग्रान्ट, प्राइभेट सेक्टर भेन्चर क्यापिटलिस्ट जस्तो कम्पनीहरू मार्फत स्टार्टअप कम्पनीहरूलाई दिइन्छ। हामी कहाँ त एप्लिकेसन माग्यो, त्यसको डिसिजन पनि नदिइकन हरेक वर्ष फेरि अर्को आर्थिक वर्षमा फेरि त्यस्तै किसिमको कार्यक्रम आइराखेको छ। एफडिआई थ्रेसहोल्ड पनि पर्टिकुलरली एनआरएनहरूलाई हामीले एफडिआई थ्रेसहोल्ड घटाइदियौँ भने उहाँहरूलाई नेपालसँग पनि जोड्न सकिन्छ र स्टार्टअप जसमा केही विदेशमा भएका नेपालीहरूबाट केही पैसा आउन सक्ने बाटो पनि बन्न सक्छ जस्तो लाग्छ। अर्को कुरा, हामीले सार्वजनिक वित्त र पूर्वाधार निर्माणमा प्रोजेक्ट ब्याङ्कको अवधारणा राष्ट्रिय योजना आयोगले धेरै लामो समयदेखि यसमा काम गरिराखेको छ, पटक पटक राजनीतिक नेतृत्वलाई सम्झाएको छ, तर राजनीतिक नेतृत्वले त्यो आँट गर्न सकेको छैन। मेरो अर्थमन्त्रीज्यूलाई विशेष अनुरोध, यो प्रोजेक्ट ब्याङ्कको अवधारणामा गएनौँ भने हामीले यो अरबौँ खरबको दायित्व सृजनाबाट हामी मुक्त हुन सक्ने अवस्था देखिँदैन। त्यस्तै आर्थिक कूटनीतिमा पनि अत्यन्त ठुलो हामीले काम गर्नुपर्ने छ। अहिले हामीले 50 अरबको बाह्य सहयोगको अपेक्षा गरेका छौँ। अस्तिसम्म हामीले जम्मा 2-3 अरबभन्दा कम मात्रै हामीले ग्रान्ट्सको रूपमा पाएका छौँ अथवा 5% मात्रै लिएका छौँ। भनेपछि हाम्रो अपेक्षा बजेटको अपेक्षा 50% छ र हामीले पाउने त्यसको 20%, 30% हुँदै गर्दा त हामी फेल भएको हो नि त। त्यसको समीक्षा अर्थ मन्त्रालयले अत्यन्त त्यसलाई गम्भीरतापूर्वक अन्तिम बुदा एउटा राखेँ सभामुख मध्ये। सामाजिक सुरक्षा, हामी यत्रो
क्लास बेस्ड वर्गीय आधारमा हामी कहाँ सामाजिक सुरक्षाको कुनै पनि प्रणाली छैन। कोही मान्छे गरिब भएको कारणले गर्दा नेपालमा सामाजिक सुरक्षामा उसले जोडिने अवसर पाएको छैन। लामो समयदेखि वर्गीय आन्दोलनबाट आउनुभएका अर्थमन्त्री प्रधानमन्त्री हुँदै गर्दाखेरि सामाजिक सुरक्षा र वर्गलाई पनि जोड्न पर्ने मैले आवश्यकता देख्दछु। अन्य थुप्रै कुराहरू हामी नीति तथा प्राथमिकतामा छलफल गरौँला। धन्यवाद। सम्माननीय सभामुख महोदय, आज हामी विनियोजन विधेयक 2080 का सिद्धान्त र प्राथमिकताको छलफलमा छौँ। नेपाल सरकारका तर्फबाट यो सम्मानित संसद समक्ष प्रस्तुत यो विनियोजन विधेयक मन्त्री परिषदको पुनर्गठन पूर्व माननीय अर्थमन्त्रीजीले तत्कालीन अर्थमन्त्रीजीले प्रस्तुत गर्नुभयो र मन्त्री परिषदको पुनर्गठन पश्चात अहिले माननीय अर्थमन्त्री वर्षमान पुञ्जीले यसको अपनत्व लिएर अगाडि बढाउनु भएको छ। यसका लागि म माननीय मन्त्रीजीलाई हार्दिक धन्यवाद भन्छु। र हाम्रो एउटा परम्परा थियो कि बजेट प्रस्तुत हुनु सङ्घारमा त्यसको पूर्व मात्रै हामी बजेटका सिद्धान्त र प्राथमिकतामा छलफल गर्थ्यौँ, जसले यो सम्मानित सदनमा भएको छलफल मान्य सदस्यहरूले प्रस्तुत गर्नुभएका सुझावहरू, रायहरू, टिप्पणीहरू त्यसको सम्बोधन हुने सम्भावना रहँदैन थियो। यसपटक नेपाल सरकारले समय अगावै यो छलफललाई अगाडि बढाएको छ। यसका लागि म नेपाल सरकारलाई हार्दिक धन्यवाद भन्छु। र विशेष गरी यो संसदमा उठेका विषयहरू, हामीले अगाडि सारेका राय सुझावहरू, यी विषयहरूले सम्बोधन हुने परिस्थिति बन्नेछ। मान्य अर्थमन्त्रीजीले त्यसलाई ध्यान दिनुहुनेछ भन्ने मेरो विश्वास रहेको कुरा विषयमा प्रवेश गर्नु पूर्व म अनुरोध गर्न चाहन्छु। यसै गरी यो विधेयकका सिद्धान्त र प्राथमिकताका सन्दर्भमा छलफल गरिरहँदाखेरि परिस्थिति कस्तो बनेको छ भने हामी जमिन छाडेर धेरै आकाशिने, जतिसुकै आकाशीय पनि चराले चारा टिप्नका निम्ति जमिनमै आउनुपर्छ भन्ने कुरा हेक्का नराख्ने विगतमा यो खालको परिस्थिति बन्दै आएको छ। कमसेकम यो अहिलेको यो परिवेशमा परिस्थितिमा बजेटले त्यो गल्ती गर्ने छैन भन्ने मलाई लाग्दछ। सडक पूर्वाधारहरू कस्तो छ त्यो हामीले देखिरहेका छौँ, भोगिरहेका छौँ। सडक पूर्वाधार जसरी समयमा सम्पन्न हुनुपर्ने हो, गुणस्तर बन्नुपर्ने हो, त्यो अवस्था रहेन। सङ्घको कार्यक्रम पनि एकै खालको छ, प्रदेशको पनि एकै खालको छ। एक आपसमा यी दोहोरिएका छन्, त्यसमा कुनै भिन्नता देखिएन। सङ्घका आफ्ना सीमा छन्, प्रदेशका आफ्ना सीमा छन्, स्थानीयताका आफ्ना सीमा छन्। यो सन्तुलनलाई हेक्का राखेर समन्वयात्मक ढङ्गले अगाडि बढ्नुपर्नेमा विगतमा त्यो खालको परिस्थिति आएको छैन। भन्दाखेरि ठुलो बजेटको योजना कार्यक्रम मात्रै सङ्घले अगाडि सार्ने भनिन्छ, तर व्यवहारमा हामीले हेऱ्यौँ भनेदेखि 5 लाखसम्मका बजेट विनियोजन गरेका योजनाहरू पनि सङ्घले अगाडि सारेको छ। यस्ता प्रशस्त घटनाहरू हामीले देख्न पाउँछौँ। तसर्थ यस खालको परिस्थिति आउनु हुँदैन भन्ने मलाई लाग्छ। रणनीतिक सडक पूर्वाधार एउटा यस्तो कार्यक्रम थियो तत्कालीन सरकारले अगाडि सारेको, जो समानुपातिक थियो। शक्ति केन्द्रतिर मात्रै यसले परिलक्षित भएको अवस्था थिएन। 165 वटा निर्वाचन क्षेत्रमा प्रत्येक निर्वाचन क्षेत्रमा रणनीतिक सडक थियो।
यो रणनीतिक सडक अहिले अधुरो छ, एक ढङ्गले भन्दाखेरि व्यवहारिसी बनेको छ। सरकारको प्राथमिकतामा यसलाई पूर्णता दिने काम, दिने विषय बन्नुपर्दछ। म यो कुरा राख्न चाहन्छु। सुरक्षित आवास कार्यक्रम यसपटक त्यसले निरन्तरता पाएन, जबकि यस्ता जनताहरू छन् जसको शिरको माथि सिधै आकाश त छानो छैन, तल सिधै जमिन छ। सुरक्षित आवास नभएको हुनाले, ओत नभएको हुनाले जनता, खासमा अझै तराई मधेसका सीमावर्ती क्षेत्रका जनताहरू, त्यसमा पनि दलित जनताहरू सुरक्षित आवासको कारणले असुरक्षित भएको स्थितिमा यो सुरक्षित आवास कार्यक्रमले ती जनताहरूलाई धेरै लाभान्वित बनाएको थियो, तर त्यसले निरन्तरता पाएन। म आग्रह गर्न चाहन्छु यसलाई अरू थप प्रभावकारी हुने ढङ्गले यो सुरक्षित आवास कार्यक्रमलाई अगाडि बढाउनु पर्दछ। यसै गरी तराई मधेस समृद्धि कार्यक्रम, यसलाई थप प्रभावकारी बनाउनु पर्ने आवश्यकता हो। सिद्धान्ततः यसका पक्षहरूलाई समेत हेक्का राखेर समेटिनु जरुरी छ भन्ने मलाई लाग्छ। कृषि क्षेत्रका जनताहरू, कृषि उपजको स्थिति के छ? हामी आफै आत्मनिर्भर हुन सक्ने उपजहरू, बाली समूहहरूलाई हामीले प्रेरित गर्ने त्यो खालको परिस्थिति पनि बनेन। तसर्थ यसमा ध्यान पुग्नुपर्छ भन्ने मेरो आग्रह छ। केही समय अगाडि नेकपा एमालेका तर्फबाट नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको नेतृत्वमा हामीले झुलाघाट चिवा भन्ज्याङ सङ्कल्प यात्रा हामीले सम्पन्न गर्यौँ। त्यो 1879 किलोमिटर लामो यात्रा थियो। मध्य पहाडी पुष्पलाल मध्य पहाडी लोकमार्गको यात्रा, जुन सडक वरपर अर्थात् मध्य पहाडमा 1 करोड भन्दा बेसी जनताहरू बसोबास गर्छन्, त्यो जीवनस्तर हामीले देख्यौँ। विकास पूर्वाधार, विकास योजना, बजेट उकालो लाग्ने, पहाडतिर लाग्ने, तर जनताहरू तराई मधेसतिर, सहरी क्षेत्रतिर ओह्रालो लाग्ने, त्यो खालको परिस्थिति र परिवेशमा जनतालाई त्यही टिकाउनका लागि के कस्ता पूर्वाधारहरूको आवश्यकता पर्छ, जनताको जीवनस्तर उठाउने गरी, रोजगारी सिर्जना हुने गरी, कृषि र पशुपालनतर्फ केन्द्रित हुने गरी बजेट परिलक्षित हुनुपर्ने आवश्यकता देखिन्छ। त्यो रेन्जमा अधिकांश सुन्तला जातका फलफुलको धेरै राम्रो सम्भावना देखियो, पशुपालनको त्यत्तिकै राम्रो सम्भावना देखियो। यसलाई प्रेरित गर्ने गरी अगाडि बढ्नुपर्ने आवश्यकता छ भन्ने मलाई लाग्दछ। यसै गरी तराई मधेस कृषिका निम्ति धेरै राम्रो सम्भावना भएको जमिन छ, क्षेत्र छ। सिँचाइको अभावले कृषि क्षेत्र प्रताडित बनेको छ। मैले प्रतिनिधित्व गर्ने रूपन्देही निर्वाचन क्षेत्र नम्बर 1, 10 वर्ष भयो रोहिणी सिँचाइ आयोजना अगाडि बढेको, तर त्यसले कहिल्यै पूर्णता पाउँदैन। दक्षिण उत्तर लिङ्क गर्ने सडक, 4वटा सडकहरू झन्डै 10-15 वर्ष भयो अगाडि सरेको, तर त्यसले कहिल्यै पूर्णता पाउँदैन। लुम्बिनी विकाससँग सम्बन्धित रहेको गुरु योजना, त्यसले कहिल्यै पूर्णता पाएन। हिजो पनि मैले सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष प्रश्न गरेको थिएँ। बुद्धकालीन समयको रोहिणी नदी, जसको संरक्षणको आवश्यकता छ, जसको सम्वर्धनको आवश्यकता छ, लुम्बिनीलाई पूर्णता दिनका निम्ति, गुरु योजनालाई पूर्णता दिनका निम्ति बुद्ध जन्मस्थल लुम्बिनीमा आउने विदेशी पर्यटकलाई त्यो पेरिफेरीमा भ्रमण गराउनका लागि रोहिणी नदी सबैभन्दा राम्रो सम्भावित क्षेत्र हो, सम्भावित प्राकृतिक सम्पदा हो। त्यसको संरक्षण र बहुआयामिक विकासका निम्ति यथोचित ध्यान नपुगेको कुरा समय समयमा हामीले उठाउँदै आएका छौँ। तसर्थ यस खालका सम्भावनाहरूलाई हेरेर बजेट परिलक्षित हुनुपर्छ भन्ने मलाई लाग्दछ। स्वास्थ्य क्षेत्रका निम्ति सबै पालिकाहरूमा 10 देखि 15 शय्यासम्मका अस्पतालका योजनाहरू अगाडि सरे, शिलान्यास भई, निर्माणको काम अगाडि बढ्यो, तर त्यसले पूर्णता पाउन सकेको छैन। प्रत्येक वडामा आधारभूत स्वास्थ्य केन्द्रको योजना अगाडि सर्यो, तर त्यसले पूर्णता पाउन सकेको स्थिति देखिएन। तसर्थ जनताले सहज र सुलभ ढङ्गले स्वास्थ्य उपचार, स्वास्थ्य सेवा प्राप्त गर्ने खालको परिवेश, यसलाई सुनिश्चित हुने गरी अगाडि बढ्नुपर्ने आवश्यकता देखिन्छ। स्वास्थ्य बिमा प्रभावकारी बन्न सकेन, यसको दायरालाई फराकिलो बनाउने र सबै जनताको पहुँच पुग्ने गरी यसलाई अगाडि बढाउनु पर्ने आवश्यकता देखिन्छ। राष्ट्रपति शैक्षिक पूर्वाधारसँग सम्बन्धित रहेको कार्यक्रम अहिले त्यो
हटेको छ। खास गरी सामुदायिक विद्यालयहरूको पूर्वाधार विकास, त्यसमा आईटी ल्याब, सूचना प्रविधिसँग जोडिएका विषयहरूका निम्ति त्यो उपयोगी कार्यक्रम थियो भन्ने मलाई लाग्दछ। तसर्थ सामुदायिक विद्यालयहरूको स्तरोन्नति नगरिकन, शिक्षालाई गुणस्तरीय नबनाइकन, प्राविधिक शिक्षा र व्यावसायिक शिक्षा त्यसमा नजोडिकन हामीले भने जस्तो हाम्रो जनशक्ति निर्माण गर्न, उत्पादन गर्न सक्ने छैनौँ। तसर्थ त्यसतर्फ ध्यान दिनुपर्ने आवश्यकता छ। सम्मानीय सभामुख महोदय, यसै गरी नेपालका दलित जनताहरू विशेषतः सिप, कला र श्रमसँग सम्बन्धित रहेको पङ्क्ति हो। परम्परागत पेशाले नै विगतमा तत्कालीन अवस्थामा नेपाली समाजलाई प्राविधिक खाँचो, प्राविधिक आवश्यकता पुरा गर्दै आएको थियो। तर त्यो खालको परिस्थिति बनेन। विगतमा भगत सर्वजितको सम्मानका लागि, समता र सद्भावको सम्मानका लागि भगत सर्वजित शिल्प विकास कार्यक्रम अगाडि सर्यो, तर त्यसले निरन्तरता पाएन। फलामको काम गर्ने, तामाको काम गर्ने, यसै गरी काठको काम गर्ने, माटोको काम गर्ने, अरू कलासँग जोडिएका पत्थरको काम गर्ने, यी तमाम यी जुन परम्परागत पेशाहरू छन्, सिपहरू छन्, त्यसलाई आधुनिकीकरण गर्नुपर्ने, त्यसलाई वैज्ञानिकीकरण गर्नुपर्ने आवश्यकता छ। एकातिर हामीले स्वरोजगार निर्माण गर्नुपर्ने भनेका छौँ, तर स्वरोजगार निर्माण गर्नका निम्ति हाम्रो यथोचित ध्यान पुगिरहेको छैन। तसर्थ यस दिशातर्फ केन्द्रित भएर बजेटले अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्दछ। म फेरि एकपटक जोड दिएर भन्न चाहन्छु कि आकाशीय र होइन, जमिन नछाडेर जनताको जीवनस्तर उठाउने गरी यो हामीले व्यवस्था बदलेका छौँ, तर जनताको अवस्था बदल्ने गरी प्रभावकारी, जनतासँग अविच्छिन्न रूपमा जोडिने प्रकृतिका योजनाहरूलाई अगाडि बढाउनु पर्ने आवश्यकता छ। म अन्तमा 21 मार्चको प्रसङ्ग उठि नै सकेको छ। यो अन्तर्राष्ट्रिय जातिभेद विरुद्धको अभियान हो, आन्दोलन हो। समता, सद्भाव र समृद्धिको यात्रामा सबैको ऐक्यबद्धता हुने त्यो परिस्थिति निर्माण होस्। म सबैमा हार्दिक शुभकामना व्यक्त गर्दछु। मुस्लिम समुदायको पवित्र पर्व व्रत 1 महिने व्रत चलिरहेको छ। यस अवसरमा सम्पूर्ण मुस्लिम समुदायका जनताहरूमा हार्दिक शुभकामना व्यक्त गर्दछु। नजिकै होली पर्व आइरहेको छ। यस अवसरमा पनि म सबैमा हार्दिक शुभकामना टक्राउँदछु र मैले यो मेरो भनाइलाई, मेरा यो विषयसँग सम्बन्धित रहेका मेरा सुझावहरूलाई यही अन्त गर्दछु। धन्यवाद, नमस्कार। अहिलेदेखि मात्रै हेरिदिनु होला। अर्थमन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु, आउनुभयो। नत्र मलाई चाहिँ लागेकी थिएँ राप्रपा आउँदाखेरि अर्थमन्त्रीज्यू भाग्नुभयो भनेर। सम्माननीय सभामुख महोदय, आज हामी महत्त्वपूर्ण विषयमा छलफल गरिरहेका छौँ। हाम्रो देशको बजेटको प्राथमिकता केमा हुनुपर्छ, कुन कुन सेक्टरमा हामीले विशेष प्राथमिकतामा राख्नुपर्छ भनेर जुन 2-3 दिनदेखि हामी छलफल गरिरहेका छौँ। यो बजेटमा हामीले विशेष गरी विदेशको नक्कल गरेर भन्दा पनि हाम्रो अवस्थाहरू पहिचान गरेर के कसरी हाम्रो क्षेत्रलाई विकास गर्न सकिन्छ भन्ने किसिमको आउनुपर्ने थियो, तर त्यति आएको जस्तो लागेन। नीलो किताब 2-3 पटक सुरुदेखि अन्त्यसम्म पढेँ। जम्मा 23 पृष्ठ 29 बुँदाहरू रहेछ। एकदम ध्यान दिएर पढ्न थाले। सायद मेरो यो आलो काँचो दिमागले नदेखेको या नभेटेको हुनसक्छ। जस्ताको तस्तै हुबहु कपी पेस्ट जस्तो मात्र देखियो, जसले हाम्रो देशको आर्थिक, सामाजिक साथै भौगोलिक क्षेत्रहरू सुधार्न सकिन्छ त्यस्तो किसिमको आउनु पर्थ्यो। हाम्रो देशको हावापानी सुहाउँदो, हाम्रो देशको भौगोलिक अवस्थालाई सुधार्न सकिने आउनु पर्थ्यो। तर यो एउटा शब्द जाल मात्रै देखिएको छ। यसमा विशेष ध्यान दिन जरुरी छ। सभामुख महोदय, निवर्तमान अर्थमन्त्रीज्यूले वाचन गर्नुभयो मुलुकको अर्थतन्त्र लयमा फर्केको छ भनेर। तर किसानले 6 अर्ब भुक्तानी नपाउने, त्यसै गरेर हामी पूर्वाधार विकास समितिबाट विभिन्न आयोजनाहरू अनुगमन गर्यौं। अनुगमन गर्न जाँदाखेरि निर्माण व्यवसायीहरूको गुनासो त्यस्तै र हेर्दाखेरि निर्माण व्यवसायीहरूको अरबौंको भुक्तानी रोकिएको छ भने भुक्तानीको अभावमा जुन
माननीय सदस्यहरूबाट पनि उठाउनु भएको छ। रणनीतिक सडकहरू अल्पत्रमा परिरहेका छन्। त्यहाँ कैफियत लेखिएको छ भुक्तानीको अभाव भनेर। पहिलो प्राथमिकता हामीले अगाडि मन्त्रीहरूबाट अगाडि विनियोजन भएको आयोजनाहरूलाई जति बाँकी छ त्यो भुक्तानी गरियोस् भन्न चाहन्छु। अहिले अर्थतन्त्रको प्रमुख समस्या न्यून माग, न्यून कर्जा लगानी, वित्तीय क्षेत्रको सङ्कट, गहिरो बेरोजगारी, युवाहरूको तीव्र विदेश पलायन, उच्च दरमा बढेको आन्तरिक ऋण, पुँजीगत खर्च गर्न नसक्ने अवस्था र सार्वजनिक तथा समग्र क्षेत्रको सरकारप्रति गहिरिँदो अविश्वास। यतिखेर मुलुक इतिहासकै सङ्कटपूर्ण अवस्थाबाट गुज्रिरहेको तपाईँ हामीलाई सबैलाई ज्ञात छ। तिर्नुपर्ने ऋणको सावा ब्याजमै खर्बौँभन्दा बढी थप दायित्व हाम्रो बढेको छ। तर यसलाई सम्बोधन गर्ने गरी सिद्धान्त र प्राथमिकता सम्बोधन हुने गरी आउन सकेको छैन। सभामुख महोदय, यसले सम्बोधन गर्न सक्नुपर्दछ। अनावश्यक चालु खर्च कटौती गर्ने र अर्थतन्त्रमा छाएको आर्थिक मन्दी बजारको उदासीनतालाई चिर्दै तीव्र आर्थिक वृद्धिको लक्ष्यसम्म पुग्ने हाम्रो सिद्धान्त हुनुपर्छ। खास बजेटको सिद्धान्तमा हुनुपर्ने के हो त सभामुख महोदय? खास बजेटको सिद्धान्तमा हुनुपर्ने भनेको पारदर्शिता, सुशासन, त्यसै गरी कार्यदक्षता। पारदर्शिता छँदै छैन, सुशासनको त कुरै छडौँ। सुशासनको कुरा गर्नुपर्दाखेरि हचुवाको भरमा जुन जुन मन्त्रीहरू मन्त्रालयमा हुनुहुन्छ उहाँको निर्वाचन क्षेत्र केन्द्रित बजेटहरू हाल्छन् र केही समय पश्चात मन्त्री परिवर्तन सँगसँगै त्यो विभिन्न कारणहरू देखाएर रकमान्तर गर्ने, त्यसले हाम्रो सुशासन कायम हुन सक्दैन। सभामुख महोदय, यस प्रविधिलाई रोक्न सक्नुपर्दछ। यो विधेयकले विकसित देशको नक्कल गरेर सप्तजालको भण्डार मात्रै राखेको देखियो। हाम्रो देशको भूगोल, माटो, हावापानी सुहाउँदो र भौगोलिक विकटता र आवश्यकतालाई जनसङ्ख्याको आधारमा होइन, हामीले विशेष गरी अहिलेको विनियोजन सिद्धान्त र प्राथमिकता केमा राख्नु पर्यो भन्दाखेरि समताको सिद्धान्तलाई अवलोकन गर्नुपर्छ। समताको कुरा गर्नुपर्दाखेरि कैयौँ गाउँपालिकाहरू, कैयौँ जिल्लाहरू विकास भइसकेको छ भने त्यसमा केही रकम कम गर्ने र जहाँ साँच्चीकैको आवश्यकता छ, विकास हुनै सकेको छैन, जहाँ खानेपानीको आवश्यकता छ, जहाँ अहिलेसम्म केन्द्रीय लाइन जोड्न सकेको छैन र जहाँ अहिलेसम्म सडकको ट्र्याक खोल्न सकेको छैन, त्यसलाई चाहिँ हामीले बढी बजेट विनियोजन गरिनुपर्छ जस्तो लाग्छ। अनि मात्रै हामीले समानता भन्दा पनि समताको सिद्धान्तलाई अवलोकन गरेर हाम्रो देशलाई हामीले विकास गर्न सक्छौँ भन्ने मेरो धारणा रहेको छ। सभामुख महोदय, राष्ट्रिय योजना आयोगले 16औं योजना बनाइरहेको छ, तर यो सिद्धान्त र प्राथमिकतामा उक्त योजनाको लिङ्कबारे उल्लेख छैन। यो पनि उल्लेख हुनुपर्छ। अनि मात्रै हाम्रो पारदर्शी र सुशासन कायम हुन्छ। सभामुख महोदय, सामाजिक न्यायतर्फ सडक बालबालिकाको उद्धार, पुनर्स्थापना, सामाजिकीकरण र पारिवारिक पुनर्एकीकरण कार्य मार्फत सडक बालबालिकाको मुक्त क्षेत्र विस्तार गर्न विशेष प्राथमिकतामा राख्नुपर्छ। हामीले सडक बालबालिकालाई विशेष आवासको व्यवस्था अहिले यो विनियोजन विधेयकमा आउनुपर्छ। त्यस्तै बाल श्रम, बाल विवाह, मानव बेचबिखन तथा ओसार पसार, दाइजो प्रथा लगायत लैङ्गिक हिंसा तथा सामाजिक कुरीति अन्त्य गर्ने विशेष योजना बनाई कार्यान्वयन गरिनुपर्छ। यसै गरी पर्यटनतर्फ पर्यटन क्षेत्र वैदेशिक मुद्राको भरपर्दो स्रोत भएकोले हवाई क्षेत्रको सुधार र विकास तथा हवाई सिट सङ्ख्या वृद्धि गर्ने कुरामा प्राथमिकता दिनुपर्छ। त्यस्तै जहाँ जहाँ नजिकको पर्यटकीय गन्तव्य स्थलहरू छन् त्यो नजिकको पर्यटकीय गन्तव्य स्थलहरू पहिचान गरेर गन्तव्य स्थल घोषणा गरेर त्यहाँ पर्यटन प्रवर्धन गर्न पनि यो विधेयकले ल्याउन सक्नुपर्छ जस्तो लाग्छ। कृषि, वन र प्राकृतिक स्रोतमा आधारित लगानी र रोजगारीलाई उच्च प्राथमिकतामा पनि राख्न सक्नुपर्छ। युवाहरूको तीव्र बढिरहेको विदेश पलायनलाई रोक्न देशभित्र रोजगार र स्वरोजगार वृद्धिलाई प्राथमिकतामा राख्नुपर्छ। त्यसको लागि म के भन्न चाहन्छु भने युवाहरूलाई यहीँ टिकाउनको लागि बन्द भएको उद्योग कल कारखानाहरूलाई सुचारू गरेर त्यसै गरेर जति पनि पढिरहेका भाइ बहिनीहरू विद्यार्थीहरू छन् हाम्रो नेपाल सरकारले नै उनीहरूलाई पार्ट टाइम जबको व्यवस्था पनि गरिनुपर्छ, अनि मात्रै टिक्न सक्छ।
त्यसै गरेर विभिन्न कृषिमा उनीहरूलाई युवा मैत्री बनाउनको लागि पकेट क्षेत्रहरू बनाएर युवाहरूलाई लक्षित कार्यक्रमहरू राखेर युवाहरूलाई ऊर्जाशील बनाउन पनि यो विधेयकमा आउनु जरुरी देखिन्छ। त्यसै गरी घरेलु उद्योगको कुरा गर्नुपर्दाखेरि अहिले महिलाहरू विभिन्न महिला समूहहरू गठन गरिरहेका छन्। महिला समूहहरूमा अहिले राष्ट्रपति महिला उद्यमशील कार्यक्रमहरूलाई पनि विस्तार गर्नु पर्यो। त्यसै गरेर जति पनि घरेलु उद्योग सञ्चालन गरिरहेका दुर्गम गाउँका गरिब महिला दिदीबहिनीहरू छन् उहाँहरूलाई करको दायरा अरूभन्दा निकै नै 50% भन्दा पनि बढी कम गर्नुपर्छ र उहाँहरूलाई उद्यमशील बनाउनको लागि विभिन्न किसिमको तालिमहरू सञ्चालन गर्ने किसिमको नीति यहाँ आउनुपर्छ जस्तो लाग्छ। त्यसै गरी उद्योगतर्फ जति पनि मैले अघिल्लो आर्थिक वर्षमा पनि उठाएकी थिएँ, हाम्रो उद्योगलाई हाम्रो देशको अर्थतन्त्रलाई सुधार्नको लागि सर्वप्रथम जति पनि उद्योगहरू बन्द भइरहेका छन् त्यो उद्योग सञ्चालन त गर्ने छँदैछ, तर त्यसै गरेर विशेष गरी रुबी भ्याली जस्ता कैयौँ हिमाली क्षेत्रमा रहेका रुबी, क्रिस्टल, काइनाइट र जडीबुटीहरूलाई प्रशोधन, उत्खनन र संरक्षण गरेर त्यहाँ विशेष गरी ऐन कानुन बनाएर त्यहाँको जनतालाई हामीले उनीहरूलाई चाहिँ रोजगारी दिलाउन सकिन्छ भने हाम्रो राष्ट्रको अर्थतन्त्र पनि सुधार्न सकिन्छ भन्ने सुझाव दिन चाहन्छु। र साँच्चीकैको अहिलेको यो प्राथमिकता हाम्रो विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकतामा म के राख्न चाहन्छु भने अन्त्यमा यदि हामीले राष्ट्रको यो ऋण मुक्त गर्ने नै हो भने जति पनि बढिरहेको अनावश्यक जनप्रतिनिधिको सङ्ख्या कटौती गरेर यो प्रदेश संरचनालाई चाहिँ खारेज गर्नको लागि पनि विशेष अनुरोध गर्न चाहन्छु। धन्यवाद। जय राष्ट्रवाद। माननीय श्री प्रदीप यादव, त्यसपछि समय 8 मिनेट, त्यसपछि माननीय श्री ज्वाला प्रकाश ज्वाला। सम्मानीय सभामुख महोदय, विनियोजन विधेयक 2080 का सिद्धांत र प्राथमिकता ऊपर मेरो केही टिप्पणीहरू छन्। प्रस्तुत बजेटमा संसदको सुझाव समावेश नहुन, परम्परालाई हटाउन र छलफलका सुझाव बजेटमा समावेश गर्न मिल्ने गरी अध्यादेश मार्फत आएको विधेयक राम्रो छ। संसदमा हप्तौं दिन बजेटबारे छलफल हुने तर संसदको सुझाव बजेटमा समावेश नहुने, हतारमा बजेट आउँथ्यो र कतिपय प्राथमिकतामा रहेका आयोजनाहरू छुट्थ्यो। अब सरकारले कुनै बहाना नगरी बजेटमाथि आएका संसदका सुझावहरू समेट्छन् भने मेरो विश्वास रहेको छ। तर यो प्रस्तुत गरिएको सिद्धान्त आफ्नै गतिमा अल्मलिएको छ। कुन दिशातर्फ उन्मुख हुनुपर्ने हो त्यो स्पष्ट छैन। समन्यायिक समाजको निर्माणको परिकल्पना समेत नगरेको विनियोजन विधेयकले कसरी समाजवाद उन्मुख आधारशिला खडा गर्न सक्छ? अर्थतन्त्रका सबै सूचकहरू सकारात्मक र बलियो भनिएको छ। खास गरी बाह्य क्षेत्र र मुद्रास्फीति मात्र सकारात्मक हुँदैमा समग्र अर्थतन्त्र कसरी सन्तुलित भयो? मौद्रिक नीतिसँग सरकार भएका परिसूचक मात्रै अनुकूल भएर हुँदैन। वित्त नीतिसँग जोडिएका राजस्व, बजेट घाटा, व्यापार घाटा, सार्वजनिक ऋण, खर्च र तिनका व्यवस्थापन, न्यून उत्पादन र उत्पादकत्व, बेरोजगारी, विदेश पलायन आदिको बारेमा विनियोजन विधेयकले सम्बोधन गर्नुपर्ने मुख्य प्राथमिकताहरूको स्पष्ट खाका प्रस्तुत गरेको देखिएन। अर्थतन्त्रका असल र मुख्य चुनौतीहरूले परिरहेको असरको क्रमअनुसार सम्बोधन हुन सक्ने बजेट तथा कार्यक्रम ल्याउन आवश्यक छ। नेपालको संविधान बमोजिम समाजोन्मुख अवधारणामा सन्तुलित विकास हुनुपर्ने कुरा मननयोग्य छ। यसर्थ समाजवादको दिशालाई आगामी बजेटले उदासीनता देखाउन मिल्दैन। देशको विद्यमान अवस्था, चुनौती तथा सामना गर्नु परेका आर्थिक गतिहीनताको समस्या समाधानार्थ प्राथमिकता क्रम तय हुन जरुरी छ। सन्तुलित विकासका प्राथमिकताहरू के कसरी तय हुने हो? निजी क्षेत्रको आत्मबल हासिल हुने स्पष्ट आधार र योजना सरकारसँग के छ? त्यसतर्फ स्पष्ट दिशा केन्द्रित भएन। विगतमा आलोचित रहेका केही व्यावसायिक घरानाहरूको आडमा कर तथा राजस्वका दरहरूमा हेरफेर नगर्ने संयन्त्रको पारदर्शिता मापदण्ड के कसरी तयार भएको छ? कसलाई काखी चाप्दै केहीलाई तल झार्ने अवस्था आएर
धनी सधैँ धनी हुने, गरिब सधैँ गरिब हुने, आएको असमान वितरणको नेपाली परिवेशलाई बजेटले फेरि मलजल गर्ने हो भने शङ्का गर्न नसक्ने आधार के छ? त्यसतर्फ पनि ध्यान केन्द्रित गर्न इमानदारता र पारदर्शिताको सुनिश्चितता जनतालाई चाहिएको छ। इलेक्ट्रिक इभी कारहरू प्रोत्साहन गर्न सरकारको प्लानमा हुनु जरुरी छ, किनकि केही दिन अगाडि इभी कार आउँदा यो सलाइको डब्बा हो कि यो चल्दैन कि यो खतम हुन्छ कि मान्छेको चाहिँ दिमागमा थियो, तर त्यो दिमागबाट हटिएको छ। त्यसकारण इभी कारले प्रोत्साहन कसरी गर्ने, त्यसमा चाहिँ राज्यको ध्यान जान जरुरी छ। अर्को कुरा, आलु र प्याजमा विगतका मन्त्रीजीले, अर्थमन्त्रीजीले चाहिँ भ्याट लगाउनु पर्थ्यो। अहिलेको अर्थमन्त्रीजीले त्यो भ्याट हटाउनुहुन्छ भन्ने मैले विश्वास छ, किनकि हामीसित प्याजको खेती न्यून हुन्छ। त्यो पनि कसले गर्छन्? आफ्नो खानको लागि 2-4 जना, 10 जना, 20 जना, 50 जना किसानले गर्छ। आलु खेती केही गर्छन्, त्यो पनि 25% मात्र चाहिँ नेपाली नागरिकले खाने गरी आलु खेती गरिन्छ। 75% त भारतबाट आउँछ र त्यसमा पनि त्यो आलु र प्याज कच्चा चिज हो, त्यो सड छ र त्यसमा पनि भ्याट लगाइएको छ। त्यो भ्याट हट्दैन भने चाहिँ गरिब चाहिँ झन् मर्छ चाहिँ महँगो खाएर। त्यसकारण बढी आलु प्याज चाहिँ गरिबी नै खान्छ, त्यसमा चाहिँ राज्यको ध्यान दिन जरुरी छ। मध्य प्रदेशको विकासको अहिले मध्य प्रदेश विकास पछि परेको छ, त्यसमा चाहिँ राज्यको ध्यान जान के जरुरी छ भने मध्य प्रदेशको विकासको लागि चाहिँ स्पेशल चाहिँ प्याकेज, स्पेशल बजेट दिन जरुरी छ। अहिले वीरगञ्जको कुरा गर्ने हो भने वीरगञ्जको नारायणी रङ्गशाला जीर्ण भएको छ। 6 वर्ष अगाडि त्यहाँ चाहिँ डिपिआर बनेको थियो र डिपिआरमा चाहिँ 2 अरब 64 करोड रुपैयाँ लाग्छ भने राज्यसित माग पनि गरिएको थियो। राज्यले 4 वर्ष अगाडि 5 करोड रुपैयाँ चाहिँ नारायणी रङ्गशालामा र 2 करोड रुपैयाँ चाहिँ अझ चाहिँ त्यसमा चाहिँ निर्माण गर्नको लागि विनियोजन गरिएको थियो, तर 7 करोड रुपैयाँमा नारायणी रङ्गशाला बन्दैन। त्यसमा चाहिँ 2 अरब रुपैयाँ विनियोजन गर्नको निमित्त अर्थमन्त्रीसित मैले अनुरोध गर्न चाहन्छु। वीरगञ्ज स्थित चिनी कारखाना बन्द अवस्थामा छ, त्यो चाहिँ सञ्चालन गर्ने प्लान राज्यसित के छ? सञ्चालन गर्यो भने त्यहाँका किसान चाहिँ आफ्ना उखु चाहिँ उत्पादन गरेर जीर्ण आफ्नो जुन अवस्था कमजोर छ त्यो राम्रो गर्न सक्छ। अर्को कुरा, कृषि औजार कारखानाको सञ्चालनको लागि अभियन्ता महावीर पुनलाई दिएको छ, तर त्यसमा राज्यले जुन चाहिँ रकम दिन चाहिँ जिम्मा लिएको थियो त्यो दिएन। त्यो अवस्था अहिले कृषि औजार कारखानाको अवस्था चाहिँ अलमलमा परेको छ र त्यो अगाडि बढिरहेको छैन। चुरे संरक्षणमा सरकारको प्लान के छ, त्यसमा योजना के छ? पर्सा वन्यजन्तु आरक्षणको विकासको परियोजनामा सरकारको प्लान के छ? जनकपुरको चुरोट कारखाना बन्द अवस्थामा छ, त्यसलाई सञ्चालनमा ल्याउन सरकारको प्लान के छ? कोशी टापु वन आरक्षणको विकासको परियोजनामा चाहिँ सरकारको प्लान के छ? कमलामाई डाइभर्सनको विकासको कुरा विगतदेखि चाहिँ हामीले चाहिँ कराइरहेका छौँ, त्यहाँको मान्यजलले कराउँछ, त्यसमा चाहिँ सरकारको प्लान के छ त्यो पनि स्पष्ट हुन जरुरी छ। सबभन्दा पहिले अहिले मधेसमा देखिएको धेरै खतरनाक अवस्था के हो भने रासायनिक मल। किसानको कुरा हामी गर्छौँ, चर्को भाषण गर्छौँ, सबै अर्थमन्त्रीजीले चाहिँ अब चाहिँ हामीले रासायनिक खादको चाहिँ कम हुन दिँदैन, कृषि मन्त्रीजी पनि त्यस्तै चाहिँ आएर फाँकी हाल्नुहुन्छ, बोल्नमा कोही पनि कम छैन, तर खाद चाहिँ पाउँदैन। त के अर्थमन्त्रीजी यसपालि चाहिँ खादको व्यवस्था गरिदिनुहुन्छ किसानलाई? त्यो पनि किसानले नगदे पैसा दिन्छ, पैसा लिएर घुमिरहन्छ तर खाद पाउँदैन। त सरकारसित प्लान के छ? के खाद चाहिँ यसपालि चाहिँ समयमा उपलब्ध गराउन सक्छौँ त? यो सरकारले चाहिँ स्पष्ट गर्न जरुरी छ। अर्को कुरा, वितरणमुखी भन्दा परिणाममुखी बजेट ल्याउन जरुरी छ। सामाजिक सुरक्षा भत्तामा गम्भीरतापूर्वक ध्यान दिन जरुरी छ। अरबपतिका बाबुआमाले पनि सामाजिक सुरक्षाको भत्ता पाइरहेको छ, त्यसकारण गरिब को हो अमीर को हो त्यो छुट्याएर सामाजिक सुरक्षाको भत्ता दिन जरुरी छ। औद्योगिक विकास तथा उद्यमशील विकास गर्ने अर्थतन्त्रको मेरुदण्डको रूपमा रहेको पर्यटन क्षेत्रको विकास तथा विस्तार एवं ऊर्जाको क्षेत्रमा विकास हुने गरी बजेट ल्याउन जरुरी छ। र वीरगञ्ज पतलैया औद्योगिक करिडोर सबै माननीय मन्त्रीजीहरू, सबै अर्थमन्त्रीहरू जम्मै हुने विगतका प्रधानमन्त्रीहरू वीरगञ्ज जानुहुन्छ र वीरगञ्जमा आएर ठुलो चर्को भाषण ठोक्नुहुन्छ कि वीरगञ्ज औद्योगिक करिडोर हो, तर मुखमा भाषण ठोकेर हुन्छ? मुखमा राम बगलमा छुरी राखेर हुन्छ? वास्तविकमा वीरगञ्ज औद्योगिक करिडोर हो भने राज्यले घोषणा गर्नु पर्यो, निर्णय गर्नु पर्यो।
भाषणमा खालि काम चल्दैन, रासन पनि दिनु पर्यो। यो मान्य सरकारसित सदस्य मेरो- समय सकेको जानकारी गराउन चाहन्छु। सकाय सभामुखमध्ये लास्ट मेरो सहयोग। अर्को बेरोजगारी समस्या हल हुने गरी रोजगार अभिमुखीकरण कार्यक्रम कार्यान्वयन हुने खालको बजेट व्यवस्थापन हुन जरुरी छ। वातावरणको सवालमा वातावरण व्यवस्थापन समावेशी विकास तथा दिगो विकास लक्ष्य कार्यान्वयन हुने गरी गरिबी, शिक्षा, स्वास्थ्य, सरसफाइ, आर्थिक विकास तथा साझेदारी विकासमा कार्यान्वयन हुने गरी बजेट आउनु जरुरी छ। सङ्घ, प्रदेश तथा स्थानीय तहबीच साझा अधिकारको सुनिश्चित हुने गरी सहअस्तित्व तथा समन्वयमा आधारित रहेर अधिकार सूचीको विषयमा वितरणमुखी भन्दा परिणाममुखी बजेट ल्याउन जरुरी छ। धन्यवाद। श्री प्रकाश ज्वाला, समय 7 मिनेट। त्यसपछि माननीय श्री अरुण कुमार चौधरी। सामान्य सभामुख महोदय, विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामा छलफल भइरहँदा म विनियोजन विधेयक 2080-81 का सिद्धान्त र प्राथमिकतामा भाग लिँदै केही आफ्ना धारणाहरू मान्य सभामुख महोदय मार्फत यहाँ राख्न चाहन्छु र सरकार र मान्य अर्थमन्त्रीजीलाई केही सुझाव दिन चाहन्छु। वास्तवमा संसदमा बजेट प्रस्तुत हुनुभन्दा 3 महिना पहिले नै संसदमा बजेटका सिद्धान्त र प्राथमिकता पेश गरेर व्यापक रूपमा छलफल गर्ने जुन वातावरण बनाइएको छ, यो आफैमा एउटा महत्त्वपूर्ण पनि छ। तर यो छलफल फगत छलफलमा मात्रै सीमित रहनु हुँदैन। विगतमा जस्तै औपचारिकतामा सीमित हुने छैन र संसदमा आएका सुझावहरू, हाम्रा सुझाव, हामीले माननीय सदस्यले दिएका सुझावहरूलाई समेटेर तिनीहरूलाई मार्गदर्शन ठानेर माननीय अर्थमन्त्रीजीले आगामी आर्थिक वर्षको बजेट ल्याउनुहुनेछ भन्ने विश्वास राख्न चाहन्छु। र साथसाथै यो विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता यसभन्दा पहिलेको अर्थमन्त्रीजीले प्रस्तुत गर्नुभयो, अर्को अर्थमन्त्रीजीले जवाब दिनुपर्नेछ। त्यसैले उहाँले आफ्ना सोच र आफ्ना विषयहरू समेत समेटेर कमसेकम अर्थमन्त्रीजीले यो संसदलाई विश्वस्त बनाउने गरी जवाब दिनुहुनेछ। त्यो जवाबअनुसार बजेट आउनेछ भन्ने कुरामा विश्वास राख्न चाहन्छु। बजेट पुरानो ढाँचा र ढर्रामा ल्याएर अब हुँदैन। पुरानो परम्परागत धङधुङ्गी हटाएर जनतामा उत्साह भर्न सक्ने, वर्तमान चुनौतीहरूको सामना गर्न सक्ने, अहिलेका आवश्यकता सम्बोधन हुन सक्ने र साँच्चीकै अर्थतन्त्र उठाउने र समृद्धिको अभियानलाई तीव्रता दिने गरी बजेट आउनुपर्छ भन्ने मेरो सुझाव छ। यही रोस्टममा उभिएर सम्माननीय प्रधानमन्त्रीजीले पटक पटक बजेट प्रणालीमा ठुलो चेन्ज ल्याउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। कुराले चिउरा भिज्दैन भन्ने नेपाली उखान छ। अब यसपटक बजेटले परम्परा तोड्नेछ र बजेटमा नयाँ ब्रेक थ्रो हुनेछ भन्ने कुरामा पनि म विश्वास राख्न चाहन्छु। बजेट निर्माण प्रक्रिया पनि समावेशी, पारदर्शी र जवाबदेही हुनुपर्छ। बजेट निर्माणको प्रक्रिया एकदम अपारदर्शी छ। एकदम यो लुकाएर बजेट बनाउने र एकैपटक मन्त्रीहरूले पनि बजेट थाहा नपाउने गरी बजेट बनाउने खालको अवस्था अन्त्य हुनुपर्छ। अलि पारदर्शी तरिकाले व्यापक रूपमा छलफल गर्ने, बहस गर्ने र खास गरी अर्थमन्त्रीज्यूसँग मेरो एकदम विशेष अनुरोध छ, बजेट निर्माणमा सांसदहरूलाई भरोसा गर्नुहोस्। सबैभन्दा नजिकका भरपर्दा विज्ञ भने पनि, सल्लाहकार भने पनि, अनुभवी व्यक्ति भने पनि, जनतासँग जोडिएका व्यक्तिहरू भनेको सांसदहरू हुन्। सांसदहरूलाई विश्वास गरेर यो बजेट निर्माण प्रक्रिया र बजेटको विषयवस्तुमा अलि बढी ध्यान दिनुहुनेछ र योजना निर्माणमा पनि सांसदहरूका सुझावहरूलाई सम्बोधन गर्नुहुनेछ भन्ने म सुझाव दिन चाहन्छु। त्यसो भएपछि मात्रै बजेटमाथि जनताको विश्वास, स्वामित्व र अपनत्व स्थापित हुन सक्छ। किनभने लोकतन्त्रमा जनताका प्रतिनिधि मार्फत नै यो कुरा स्थापित हुने गर्छ। बजेटमा अर्थ मन्त्रालयको नियन्त्रण हामीले भोगेका छौँ। अर्थ मन्त्रालयको नियन्त्रण, हस्तक्षेप र सिन्डिकेट हट्नुपर्दछ। अब लाइन मिनिस्ट्री बजेटरी इन्फर्मेसन सिस्टम भनिन्छ, LMBIS भनिन्छ, तर त्यो खासमा FMBIS जस्तो छ। यो अर्थ मन्त्रालयको सम्पूर्ण रूपमा बजेटलाई नियन्त्रण गर्ने परम्पराको अन्त्य हुनु जरुरी छ। बजेटको प्राथमिकता तय गर्दा देशको वस्तुगत अवस्था, अर्थतन्त्रको स्थिति, हाम्रा आवश्यकता पहिचान गरेर प्राथमिकताहरू तय गर्न जरुरी हुन्छ। हामीले हाम्रो अवस्था, स्रोतको अवस्था र हाम्रो निड के छ, निड एसेसमेन्ट गरेर निड बेसमा रहेर प्राथमिकता तय गर्नु पर्दछ भन्ने मेरो सुझाव छ। बजेटमा आयोजनाहरूको दोहोरो तिहोरोपना हटाउनु पर्नेछ। योजनाको वर्गीकरण गर्ने र नयाँ आयोजना छनौट गर्दा उत्पादकत्व बढाउने, रोजगारी सिर्जना गर्ने र त्यसका आधारमा योजनाको प्राथमिकीकरण गर्न जरुरी हुन्छ। निर्माणाधीन आयोजनाहरू सम्पन्न गर्ने र नयाँ आयोजना छनौट गर्दा उत्पादकत्व बढाउने, रोजगारी सिर्जना गर्ने, जनतालाई प्रत्यक्ष लाभ दिने,
अर्थतन्त्रमा टेवा पुर्याउने खाले हुनुपर्दछ। नयाँ योजना छनौट गर्दा पूर्व तयारी, योजनाको पूर्व तयारी र बजेटको सुनिश्चिततालाई ध्यान दिनुपर्दछ। हामीसँग अपार प्राकृतिक स्रोत छ। जल, जङ्गल, जमिन, जडीबुटीको समुचित उपयोग गर्ने गरी बजेटमा सम्बोधन हुनुपर्दछ। अर्कोतिर हामीसँग ठुलो ऊर्जाशील र बौद्धिक जनशक्ति छ। यो जनशक्तिको विदेश पलायन नियन्त्रण गर्दै देशभित्र नै काम गर्ने वातावरण बनाउनु जरुरी छ। अर्कोतिर विज्ञता भएको सक्षम जनशक्ति र ऊर्जाशील युवाहरूलाई देशभित्रै रोजगारीको अवसर सिर्जना गरेर देश निर्माणमा लगाउने गरी बजेट आउनु जरुरी हुन्छ। देशभित्र नै विद्यार्थीहरूले पढ्ने वातावरण बनाउनु पर्नेछ र अझ सकिन्छ भने विदेशबाट विद्यार्थीहरूलाई नेपालमा पढ्ने गरी आकर्षित गर्न जरुरी छ। चीन र भारतको विकासको जुन जादुमय छडी पनि एक किसिमले भन्ने हो भने जनशक्ति नै हो भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। हाम्रो देशको धरातले यथार्थता अनुसारको बजेट विकास मोडेल बनाउन जरुरी छ। नेपालको विशेषता अनुसारको विकासको मार्गचित्र बनाऊ, त्यसै अनुसार चाहिँ बजेटलाई त्यही ढलोमा चाहिँ पानी ढलोमा ढालौँ भन्ने मेरो सुझाव छ। कृषि उत्पादन र उत्पादकत्व वृद्धि, किसानलाई मलखाद, बिउ, औजार उपलब्ध गराउने र खास गरी किसानले गरेको उत्पादन बिक्रीको ग्यारेन्टी गर्ने गरी कृषि र किसान केन्द्रित बजेट आउनुपर्दछ। बजेटको पहिलो प्राथमिकता कृषि क्षेत्र हुनु जरुरी छ। त्यस्तै गरी हाम्रो परिवेशले अहिले पनि कनेक्टिभिटी र इलेक्ट्रिसिटी नै विकास र समृद्धिको मेरुदण्ड हुन सक्छ। त्यसकारण भौतिक पूर्वाधार हाम्रो अर्को प्राथमिकता हो। भौतिक पूर्वाधार सडक, बिजुली प्राप्त भयो भने त्यसै अनुसार कृषि, उद्योग, पर्यटन, शिक्षा, स्वास्थ्य हर क्षेत्रको विकास गर्न सकिन्छ। हरेक क्षेत्रको विकासको ढोका खोल्न सकिन्छ। त्यसकारण मेरो सुझाव छ, यो बजेटको मूल नारा स्वास्थ्य, शिक्षा, उत्पादन र रोजगार, विकास र समृद्धिको मेरुदण्ड भौतिक पूर्वाधार बनाइनु पर्दछ। म माननीय अर्थमन्त्रीज्यूसँग अनुरोध गर्न चाहन्छु। माननीय अर्थमन्त्रीज्यू, संविधानमा समाजवाद उन्मुख अर्थतन्त्रको सङ्कल्प गरिएको छ। त्यो सङ्कल्प पुरा गर्नेतर्फ अब अघि बढ्नुपर्छ। त्यसका लागि समाजवादका आधार तयार गर्ने गरी बजेट आउनुपर्छ। समाजवादको मोडेल खोज्न अब विदेशतिर भौतारिनु पर्दैन। हाम्रो लक्ष्य नेपाली विशेषताको समाजवाद स्थापना गर्ने हो भने बजेटले यो लक्ष्यलाई सहजता सहयोग पुर्याउने गरी बजेट निर्माण गरिनुपर्दछ। त्यसैले आगामी बजेटका प्राथमिकता उत्पादन वृद्धि, रोजगारी सिर्जना, गरिबी न्यूनीकरण र समृद्धि हुनुपर्दछ। समाजवादी मोडेलको कुनै बेलामा मनमोहन अधिकारीको नेतृत्वको सरकारले आफ्नो गाउँ आफै बनाऊ भन्ने कार्यक्रम ल्याएको थियो। त्यस्तै गरी सन्तुलित विकासको नमुना 900 को कार्यक्रम ल्याइएको थियो। सामाजिक सुरक्षाको कार्यक्रम ल्याइएको थियो र त्यो सामाजिक सुरक्षालाई अहिलेको परिस्थिति अनुसार चाहिँ व्यवस्थित गर्नुपर्ने छ। अघि एकजना मान्यजीले भने जस्तै विपन्न वर्ग, श्रमिक र बेरोजगारलाई पनि सामाजिक सुरक्षाले समेट्ने गरी बजेट आउनु पर्दछ। म माननीय अर्थमन्त्रीजीलाई अनुरोध गर्न चाहन्छु। उत्पादन वृद्धि, रोजगारी सिर्जना, पुँजी निर्माण, समृद्धि र समाजवाद आजको रोड म्याप बन्नु पर्दछ। महोदय, त्यसका लागि राष्ट्रिय पुँजीपति वर्गलाई प्रोत्साहन गर्ने र दलाल पुँजीको नियन्त्रण गर्दै जानुपर्छ। दलाल पुँजीको चङ्गुलबाट नेपालको अर्थतन्त्रलाई मुक्त गर्ने र स्वतन्त्र राष्ट्रिय आत्मनिर्भर अर्थतन्त्र विकास गर्ने गरी बजेट आउनु पर्दछ। म माननीय अर्थमन्त्रीज्यूलाई यही ध्यान आकर्षण गराउँदै बिदा हुन्छु। धन्यवाद। सम्मान्य सभामुख महोदय, विनियोजन विधेयक 80-81 सिद्धान्त र प्राथमिकताको छलफलमा भाग लिँदैछौँ। विशेष गरेर गएको वर्षमा पनि यस्तै सिद्धान्त र प्राथमिकताको छलफलमा भाग पनि लिएको थियो र यो वर्ष पनि 80-81 को छलफलमा भाग लिँदै गर्दा गएको वर्षमा के देखियो भनेपछि सिद्धान्त र प्राथमिकता एकातिर र सम्बन्धित मन्त्रालयका मन्त्रीहरूको ध्यान चाहिँ एकातिर गएको देखियो। अर्थमन्त्री यतै हुनुहुन्छ र यसपालि चाहिँ त्यस्तो नहोस् भन्न चाहन्छु। विशेष गरेर यसपालि चाहिँ 81-82 मा चाहिँ हामीले चाहिँ विशेष गरेर जोड दिनुपर्ने कुरा के छ भनेपछि जुन हिसाबले अहिले देशको अर्थतन्त्र धराशयी देखिएको छ र यो अर्थतन्त्रलाई उठाउनलाई विशेष गरेर युवा र साना व्यापारी जो अहिले पनि मारमा छन् र अर्थमन्त्रीज्यू र अर्थमन्त्री र विभिन्न मिडियाबाट गभर्नरको कुरा पनि सुनिन्छ र गभर्नरको कुरा सुन्दै गर्दाखेरि लाग्छ कि
अहिले पनि सिस्टम र देशको अर्थतन्त्र धेरै राम्रो छ जस्तो लाग्छ। तर गाउँमा जाँदै गर्दा जुन हिसाबले व्यापारीहरू छटपटिराखेका छन् र व्यापार घाटा छ, झन्डै 3 वर्ष यता मात्रै हेर्ने हो भनेपछि व्यापार घाटा जुन हिसाबले साना व्यापारीहरू विशेष गरेर ठुला व्यापारी जो सिटिङमा काम गर्छन् होला उहाँहरूलाई समस्या नहोला, तर जुन साना व्यापारी जुन छन् जो 10-15 लाखदेखि माथि र 20-25 करोडभन्दा तलका व्यापारीहरू जुन हिसाबले छटपटिराखेका छन् र ती व्यापारीहरूको व्यापार घाटा हेर्ने हो भनेपछि अहिले पनि प्रश्न देखिन्छ। र आजभन्दा 3 वर्ष अगाडि झन्डै 12,000 देखि 15,000 ब्ल्याकलिस्ट परेका साथीहरू अहिले त्यही रेसियो बढेर 1 लाख पुग्छ भनेपछि अर्थमन्त्रीज्यूले त्यतातिर पनि ध्यान दिनुहोला भन्ने भनाइराख्न चाहन्छु। र हामीले थुप्रै ठुल्ठुला कुराहरू गर्छौँ। अघिका मान्यज्यू पनि बोलेर जानुभयो कि कृषिमा हामी फड्को मार्छौँ भनेर भन्छौँ र झन्डै नेपाल कि 60-65% कृषिमा आधारित जनसङ्ख्या र कृषिमा आधारित किसानहरू यहाँ छन् भनेर। तर प्रत्येक वर्ष गएको वर्ष पनि नजिकै हामी त तराईवासी र बोर्डरसँग जोडिएका पनि छौँ र मल खाद विशेष गरेर जतिखेर धान रोप्ने सिजन आउँछ त्यतिखेर मल खादको धेरै ठुलो समस्या हुन्छ। र अहिले पनि त्यस्तो नहोस् कि धान रोप्ने सिजनमा किसानहरू पैसा तिर्छु कमसेकम मल खादको व्यवस्था गरिदियोस् सरकारले भन्दै गर्दा मल खाद नपाएर सिमाना बोर्डरबाट ल्याउनु पर्ने अवस्था हुन्छ र त्यही साइकलमा मल ल्याउँदै गर्दा किसानहरूलाई छोपेर सशस्त्रहरूले भन्सारमा पुगाएको अवस्था पनि थियो। र यो साल चाहिँ त्यस्तो अवस्था नहोस् विशेष गरेर। र एउटा अर्को कुरा के जोड्न चाहन्छु भनेपछि यो युवाहरूलाई जुन हिसाबले उपेक्षित गरिन्छ र खेलकुद तथा युवा जुन यो खेलकुद मन्त्रालयमा जुन हिसाबले बजेट विनियोजन गरिन्छ, आज देशलाई चिनाउने खेलकुद मन्त्रालय र खेलाडीहरू जुन हिसाबले अगाडि लागिरहेछन्, मलाई लाग्छ त्यो हिसाबले बजेट विनियोजन गर्नुभयो भनेपछि आगामी दिनमा जुन युवाहरू जसरी खेल क्षेत्र छोडेर जुन हिसाबले पलायन भइराख्नु भएको छ र जुन हिसाबले विश्वलाई चिनाइराख्नु भएको छ, पक्कै पनि उहाँहरूको लागि न्यायोचित हुनेवाला छैन। र यसपालिको बजेटमा चाहिँ विशेष गरेर युवा र खेलकुद मन्त्रालयमा विशेष ध्यान दिन पनि अर्थमन्त्रीज्यूलाई विशेष अनुरोध पनि गर्न चाहन्छु। र आउँदो बजेटमा जति पनि रुग्ण जुन हिसाबले अहिले पनि थुप्रै ठाउँमा नेपाल सरकारले जुन हिसाबले जुन रुग्ण उद्योगहरू छन् त्यो उद्योगहरूलाई गएको वर्षमा पनि गएको बजेटमा पनि यसपालि चाहिँ चलाउँछु भनेर भनेको थियो, त्यो हिसाबले त्यो गएको अर्थमन्त्रीज्यूले त्यतातिर सायद मलाई लाग्छ ध्यान पनि दिन सक्नु भएन। र यसपालिको अर्थमन्त्रीज्यूले पक्कै पनि ध्यान दिनुहुनेछ। र अहिले पनि हाम्रो सुदूरपश्चिमको सबभन्दा ठुलो उद्योग बासुलिङ सुगर मिल जुन किसानहरूसँग डाइरेक्ट टच राख्छ र किसानहरूसँग डाइरेक्ट आबद्ध छ, किनकि त्यो यदि उद्योग हामीले सञ्चालन गर्न सक्यौँ भने पक्कै पनि किसानहरूको जीवन स्तर माथि उठाउन सकिन्छ भन्ने विश्वास राख्दै आफ्ना भनाइ अन्त्य गर्छु। हस्, धन्यवाद। जय नागरिक।